ओम सर्वे सन्तु निरामया शरीरमाद्यं खलु धर्म साधनम्। नमस्कार, यो आयुर्वेद भाग 30 मा म अशोक वृक्षका बारेमा सङ्कलित जानकारी लिएर उपस्थित भएको छु। सुरुमा शिशिर ऋतुका थोरै जानकारी राख्न चाहे। शिशिर ऋतुमा मानिसको शरीरलाई वातजन्य र कफजन्य रोगले गाँच्दछ, अर्थात् यसले चाहिँ शरीरभित्र अरू महिनामा समेत असर गर्ने गरी भित्र विकृति निकाल्दछ। यसबाट बच्नका लागि योग्य मानिसले विधिमा रहेर ग्राम्य धर्ममा सहभागी हुने गर्नु, सम्भव भएसम्म रातो कपडा लगाउनु, तितो पिरो र नुनिलो कुरा बढी खानु, अझ यसमा पनि अमिलोलाई विशेष प्राथमिकता दिनु, दिनहुँ राम्ररी पसिना निकाल्ने कार्य गर्नु, माडेर शरीर नुहाउनु। यसो गर्नाले वात र कफजन्य रोग नै हुँदैन। त्यसले शरीरलाई गाँच्ने कुरा त परै जाओस्। अशोक रुखका सम्बन्धमा राखिएका यी जानकारीहरू अमरकोश र यसका नेपाली टीकाकार कुलचन्द्र शर्मा गौतम, नेपाली बृहत शब्दकोश, केएन स्वामीको अनलाइन बृहत संस्कृत नेपाली शब्दकोश, भावप्रकाश निघण्टुका टीकाकार डाक्टर कृष्णचन्द्र चुनेकर तथा अर्का टीकाकार विश्वनाथ द्विवेदी शास्त्री, 1mg.com मा रहेको आचार्य बालकृष्णको लेख, PhD अमरकोश, स्वामी सदाशिव तीर्थको द आयुर्वेद इन्साइक्लोपेडिया, राजनिघण्टु र यसका अङ्ग्रेजी अनुवादक डाक्टर सतीश चन्द्र साङ्ख्यधर, धन्वन्तरी निघण्टु र यसका टीकाकार वैद्य DK कामत तथा डाक्टर SD कामत, अभिधान रत्नमाला, अष्टाङ्ग निघण्टु, कैयदेव निघण्टु, निघण्टु शेष, सरस्वती निघण्टु, शालिग्राम निघण्टु, सोडल निघण्टु, अभिधान मञ्जरी, सौस्रोत निघण्टु र कुमार सम्भवमको सहयोग लिएर तयार पारिएको हो। सबभन्दा पहिला परिभाषा राख्न चाहे। अशोक एक रुख, यसका दुई भेद छन्। एक, आँपको जस्तो किनारा, खुम्चिएका पात, वसन्तमा फुल्ने, बाहिर सेतो पानाको भित्र हरियो हुने 6वटा एकसरो मुसाका पुच्छर जस्तो पंखडी र बीचमा डल्लो केसर भएको फूल हुने। 2, फागुनमा फुल्ने, हलुवा बेतको जस्तो पात हुने, आधा अङ्गुल लामो, सेतो बोक्रा हुने र बीचमा 2 खण्ड परे झैँ धर्का हुने, असारमा पाक्ने फल भएको ठुलो जुम्मा परेको बोट हुने रुख। अशोकम र पिण्डपुष्प भनेको अशोकको फूल हो। हेमपुष्प, ताम्रपल्लव, कङ्केल्ली, पिण्डपुष्पम र नट भनेको अशोकको रुख हो। बन्जुल, गन्धपुष्पम भनेको अशोक हो। आँपका जस्ता पात हुने एक प्रकारको प्रसिद्ध रुखलाई अशोक भनिन्छ। यो सक्कली र नक्कली गरी 2 किसिमको हुन्छ। सक्कली अशोकलाई अङ्ग्रेजीमा सरोलेस ट्री वा अशोक ट्री भनिन्छ। सक्कली अशोकको वानस्पतिक नाम सराका इन्डिका लिन वा सराका अशोका वा सराका इन्डिका वा सराका अशोका रक्स डी वाइल्ड वा सराका इन्डिका अक्टनल लिन वा जोनेसिया अशोका आर हो। नक्कली अशोकलाई अङ्ग्रेजीमा इन्डियन फिर वा बुद्ध ट्री वा इन्डियन विल्लो भनिन्छ। नक्कली अशोकको वानस्पतिक नाम पोलियाथिया लाङ्गिफोलिया बेन्थ एन्ड हुक यफ हो। वास्तविक अशोकका फूल सिन्दुरे वा राता हुन्छन्। नक्कली अशोकको संस्कृत नाम काष्ठदारु हो। अशोक लेगुमिनोसेई वा सेजल्पिनिएसिएई परिवारमा पर्दछ। ओखतीका लागि प्रयोग हुने अथवा रामायणमा आशोगी भनी वर्णन गरिएको सक्कली अशोक हो। यसका फूल राता हुन्छन्। नक्कली अशोकको फूल पहेँलो हुन्छ। यसलाई हिन्दीमा खोटा अशोक पनि भनिन्छ। तर फूलका आधारमा निघण्टुका केही टीकाकारबाट गरिएको यो वर्गीकरण मेरो विचारमा सही होइन, किनकि धेरै निघण्टु ग्रन्थमा अशोकको एउटा पर्यायवाची शब्द हेमपुष्पी भनी राखिएको छ। हेम भनेको सुन हो, सुन पहेँलो हुन्छ। अब म संस्कृत पर्यायवाची नामहरू जानकारी गराउँदछु। अपशोक, अलस, अशोक, कङ्केली, कङ्केल्ली, कर्णपूर, कर्णपूरक,
केलिक गतशोक गन्धपुष्प चित्र चित्रक चित्रशोक चित्रस्तबक मञ्जरी ताम्रपल्लव दोषहारी नट पल्लवद्रु पिण्डपुष्प पिण्डीपुष्प पीतशाख पौलोमीद्रुम प्रपल्लव मञ्जरीक मदनाभास मधुपुष्प मधुमण्डन माली रक्त रक्तक रक्तपल्लवक रागी रागीतरु राजी रामस्तबक मञ्जरी रामा मङ्ग्रिघातक रोहिणीद्रुम लतावृक्ष बञ्जुल बञ्जुलद्रुम विकतशोक विचित्र वितशोक विशोक शोकनाश शोकनाशन शोकाह्व षट्पद मञ्जरी सुगन्ध सुपुष्पक सुभग स्त्रीपादा दहति दोहद स्त्रीप्रिय स्मराधिवास स्यन्दन र हेमपुष्प। यी अशोक वृक्षका संस्कृत पर्यायवाची नामहरू मैले बताएँ। अब म यी विभिन्न नामहरूमध्ये केही नामको तात्पर्य यहाँहरूलाई जानकारी गराउँदछु। जसका कारण मृत्यु हुँदैन अथवा जसले गर्दा शोक हुँदैन त्यस्तो वृक्षलाई अशोक भनिन्छ। स्त्रीहरूलाई मनपर्ने हुनाले यसलाई स्त्रीप्रिय भनिन्छ। शोक नाश गर्दछ त्यसैले यसलाई शोकनाशन भनिन्छ। वृक्षबाट थोपा थोपा गरी रस चुइने हुनाले यसलाई स्यन्दन भनिन्छ। नरम वा कमलो वा लचिलो हुन्छ त्यसैले यसलाई अलस भनिन्छ। हल्लिन्छ वा लहराउँदछ त्यसैले यसलाई बञ्जुल भनिन्छ। यो वृक्ष कामदेवको वासस्थान हुनाले यसलाई मदनवास भनिन्छ। गर्भवतीको गोडाको चाहना अनुकूलको कोमल हुनाले यसलाई श्रीपादा दहति दोहद भनिन्छ। यसको विषयमा तल फेरि अरू कुरा आउँछ। पहेँला फुल हुन्छन् त्यसैले यसलाई हेमपुष्प भनिन्छ। कानलाई अलङ्कृत बनाउँदछ त्यसैले यसलाई कर्णपुर भनिन्छ। सुख दिन्छ वा पानी निकाल्दछ वा चुहाउँदछ यसैले अशोकलाई कङ्केली भनिन्छ। वसन्त ऋतुलाई सजाउँदछ त्यसैले यसलाई मधुमण्डन भनिन्छ। डल्लो आकारका फूलका झुप्पा हुन्छन् त्यसैले यसलाई पिण्डपुष्प भनिन्छ। लहरा आकारको रुख हुन्छ त्यसैले यसलाई लतावृक्ष भनिन्छ। इन्द्रकी पत्नीको प्रिय वृक्ष हुनाले पौलोमीद्रुम तथा चन्द्रमाकी पत्नीको प्रिय हुनाले यसलाई रोहिणी वृक्ष पनि भनिन्छ। कुमार सम्भव सर्ग 3 मा कालिदासले सुन्दरी कन्याका गोडाले छोएपछि अशोक वृक्ष फुल्दछ भन्ने भाव व्यक्त गर्दै लेखेका छन्। अशोक रुखमा हाँगाबिगा सबै नयाँ पालुवा र फुलका मञ्जरीले भरिपूर्ण भए। उसले सुन्दरीहरूको छमछम बज्ने नुपुर लगाइएको गोडाको स्पर्शलाई पनि कुरेन। सम्भवतः अशोकको एक पर्यायवाची शब्द स्त्रीपादा दहति दोहदको अर्थलाई यसले यो प्रसङ्गले पनि स्पष्ट पार्न मद्दत गर्दछ। अब स्वादका कुरा गरौँ। यसमा केही विविधता देखिएका छन्। यो तितो र टर्रो हुन्छ, अशोक गुलियो हुन्छ, यो टर्रो हुन्छ, अशोक गुलियो तितो र टर्रो हुन्छ भनिएको छ। यसका अङ्ग प्रत्यङ्गलाई लिएर यी विभिन्नता देखिएका हुन सक्दछन्। अब फाइदाका कुरा गरौँ। अशोकले शीतल गर्दछ वा शीतवीर्यको हुन्छ, कतै कतै यो उष्णवीर्यको हुन्छ पनि भनिएको छ। यसले शरीरको वर्णमा निखार लिएर आउँदछ। अशोकमा त्रिदोष तिर्खा लागिरहने रोग, डाह, किरा, सुजन, विषविकार, रक्तविकार, पित्तविकार, थकाइ, पेटका रोग, घाउ खटिरा र सुकेनास नाश गर्ने गुण हुन्छ। अशोकले अपची अर्थात् घाँटीमा माला लगाए जसरी खटिरा आई फोका उठेर पिप बग्ने रोग वा गण्डमाला रोगको एक प्रकार नाश गर्ने गुण राख्दछ। मान्छेहरूले अलिकति ताँती परेर खटिरा आयो कि जनै खटिरो भन्न थाल्दछन्। यो कुरा ध्यान दिन जरुरी छ। यसले गुल्म अर्थात् वात, कफ, पित्त आदिका विकारबाट पेटभित्र वायुको गोला जम्ने रोग अथवा वायु रोग अथवा गानुगोलालाई पनि निको पार्ने क्षमता राख्दछ। अशोकले शूल र पेट हुप्प फुल्ने रोगलाई पनि निको पार्न सक्दछ। अशोक मुटुका लागि हितकर हुन्छ। अरू औषधिमा मिश्रण गरी तयार पारिएका ओखतीले अल्गाई नाश गर्दछ। यसको फूल अत्तर बनाउन उपयोगी हुन्छ। यो चिल्लो हुन्छ। अशोकमा हाडलाई जोड्ने, प्रिय गराउने, सुगन्धी र स्त्रीको शोक नाश गर्ने गुण समेत हुन्छ। अब बेफाइदाका कुरा गरौँ। यो ग्राही हुन्छ अर्थात् यसले कब्जियत गराउँदछ।
अशोकका रुखका बोक र जरा पात र फूल मात्र ओखतीमा प्रयोग गर्ने विधि पाइएको छ। अर्थात् यसको फल ओखतीमा प्रयोग गर्ने विधि अहिलेसम्म मेरो सङ्कलनमा देखिएको छैन। शाब्दिक अर्थ र पहिचानमा अझै केही दुविधा देखिन्छन्। जस्तै लहरा जस्तै हुन्छ भन्नाले अब कसलाई चाहिँ बताउन खोजिएको हो भन्ने अलिकति दुविधा हुन सक्दछ। त्यस्तै पहेँलो फुल सम्बन्धी विवादमाथि नै मैले इङ्गित गरिसकेँ। थप अनुसन्धान र प्रयोग गरेर सर्वसम्मत निर्णयमा पुग्नुपर्ने देखिन्छ। हस्त यस भागबाट बिदा हुन चाहे। अर्को भागमा अश्वकर्ण नामक वृक्षका बारेमा जानकारी लिएर उपस्थित हुनेछु। नमस्कार, सबैको सधैँ कल्याण होस्।